राजन फर्निचरको विथ क्वालिटी गुड्स आज हामीले हजुरको सामु ठुलो साइजमा सोकेस दराज लिएर आएका छौँ। यसको साइज 5 फिट बाई 6 फिट र यसको गहिराई माथिल्लो पार्टको 12 इन्ची मुनि पार्टको 16 इन्ची। यो चाहिँ 2 पिसमा हुन्छ, 2 टुक्रा हुन्छ। यो हजुरहरूका लगेर फिटिङ गरिदिने हो हामीले। र यसको मेटेरियलको कुरा गर्दाखेरि यो 10 mm प्लस र 19 mm प्लाइवुडबाट बनाएका छौँ। र यसमा चाहिँ माथिल्लो भाग हाम्रो सोकेसको भागमा चाहिँ फुल फर्माइका फिनिसिङ हुन्छ भित्र पनि, त्यसले गर्दा एकदम राम्रो देखिन्छ। स्टेपहरू बोर्डको हुन्छ, एकदम बलियो हुन्छ र काठ चाहिँ बाहिर तपाईको सिसौको जंगली सिसौमा र भित्र सबै नेपाली अग्राटको हुन्छ। ड्रयरहरू सबै 19 mm बोर्डमै हुन्छ, ड्रयरहरू सबै च्यानलमै हुन्छ। यसको प्राइस मात्र 35,000 हजुरको, मात्र 35,000 विथ फ्री होम डेलिभरी एन्ड फिटिङ सर्भिस काठमाडौँ, ललितपुर, भक्तपुर। सम्पर्कको लागि नम्बर 9841371764।